अहिले बाटोमा आउँदा आउँदै एउटा गाडी एउटा बाइकसँग ठोकेर चाहिँ यो चरा चाहिँ रोडमा फ्यात्रेक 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 उफ्रिरहेको थियो मेरै अगाडि। अनि मर्ने अवस्थामा थियो। मैले यसलाई उठाएर चाहिँ गाडीमा हालेँ। अहिले सुतिरहेको छ, यसले सुतिरहेको छ यो। सायद बच्चा होला यो कुनै चरा, यो कुन चाहिँ चरा हो मैले पनि चिन्न त चिनेन। मैले छोडिदिने कोसिस पनि गरेँ रोडमा। अहिले कति आधी घन्टा जस्तो हातमा राखेर है पानी सानी भएर छोडिदिनु खोज्दा पनि उड्नै सक्दैन रहेछ हो। मेरो साथी भइरहेछ। अब कोही एउटा भरोसा लाग्दो मान्छे या त वाइल्ड लाइफको मान्छे भेट्यो भने चाहिँ म दिन्छु है यो चरा। हुन त कसैको पनि गल्ती होइन, बिचरा बाइक पनि स्पिडमा थियो है। यो पनि, यो चरा पनि स्पिडमा उफ्रेर आउँदाखेरि चाहिँ, उडेर आउँदाखेरि चाहिँ झम्का भेड भएर चाहिँ ठोक्यो दुईजना। ठोकेर चाहिँ यो चाहिँ मर्ने अवस्थामा थियो तर बाँच्यो कि यो। मेरो साथी भइरहेछ अहिले।